प्रस्तुत छ विक्रम सम्वत 2080 साल भाद्र 9 गते शनिबारको दैनिक राशिफल। ओम नीलाञ्जन समाभासं रविपुत्रं यमाग्रजं छायामार्तण्ड सम्भूतं तं नमामि शनैश्वरं। जय श्री हरि, जय श्री राधे। दैनिक झै म ज्योतिषी पण्डित टिका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरु समक्ष उपस्थित भइसकेको छु। शनिबारको दिनमा आफ्नो इष्ट देवदेवता, कुल देवदेवता, पितृदेवदेवताका साथै शनिदेवको कृपा रहोस् र सबैको दिन मंगलमय बनोस्, आनन्दमय बनोस्, हामी यही कामना यही प्रार्थना गर्दछौं। अगाडि पञ्चाङ्ग पूरा श्रवण गरेर राशिफल श्रवण गर्नुभयो भने मात्र पूरा जानकारी पाउनुहुनेछ। पञ्चाङ्ग श्रवणले आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन सक्छ र दिन शुभ हुन सक्दछ भन्ने मान्यता रहेको छ। पहिलोपल्ट धर्म ज्योतिष युट्युब च्यानलमा आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ अथवा जहिले राशिफल पञ्चाङ्ग श्रवण गर्न रुचाउनुहुन्छ भने मात्र सब्स्क्राइब लेखेको ठाउँमा थिच्नु होला। त्यहाँ थिचेपछि मात्र सँगै आउने घण्टीको चिन्हमा थिचेर अलमा थिच्नु भयो भने हामीले ल्याएको भिडियो सबैभन्दा अगाडि हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। हजुरहरूले प्रस्तुति मन परे धर्मको प्रचार पनि हुने, भिडियोलाई धेरैभन्दा धेरै शेयर गरिदिन सक्नुहुन्छ, लाइक र कमेन्ट गरेर हामीलाई साथ दिन सक्नुहुनेछ। विक्रम सम्वत 2080 साल भाद्र महिनाको 9 गते शनिबारको राशिफल हो। तदनुसार सन् 2023 अगस्त 26 तारिक पिंगला नाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु चन्द्रमान अनुसार शुद्ध श्रावण शुक्ल पक्ष गुलाथवा दशमी तिथि आज रातको 6:55 सम्म, त्यसपछि एकादशी। मूल नक्षत्र आज मध्यरात्रिपछि भोलि बिहानको 3:41 सम्म, त्यस पछाडि पूर्वाषाढा। वृषकुम्भ योग आज अपराह्नको 1:46 सम्म, त्यस पछाडि प्रीति। तैतुल्यकरण आज बिहानको 7:42 सम्म, त्यस पछाडि घर। धनु राशिमा चन्द्रमा श्री सूर्य सिंह राशिमा, बृहस्पति मेष राशिमा, आनन्द आदि योगमा गधयोग। चन्द्रमाको दिशा पूर्व, चन्द्रमाको रङ पहेँलो, वार्षुल पूर्व दिशामा, योगिनीको दिशा उत्तर। आज जन्मने बालबालिकाहरूको राशि धनु हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 5:40 सूर्यास्त बेलुकाको 6:30 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु बिहानको 8:54 देखि बिहानको 10:30 सम्म काल पूर्व दिशामा रहनेछ। यमघण्टा अपराह्नको 1:43 देखि अपराह्नको 3:19 सम्म। कालबेला बिहानको 5:42 देखि बिहानको 7:18 सम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यको थालनी राम्रो मानिँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु पर्यो भने अलिकति शुद्ध जल, गङ्गाजल अथवा दाल मुखमा लगाएर हिँडे राम्रो हुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। शुभ बेला बिहानको 7:18 देखि बिहानको 8:54 सम्म। अभिजित मुहुर्त पूर्वाह्नको 11:41 देखि मध्याह्नको 12:32 सम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। आज सूर्योदयकालीन समयमा हजुर कतै यात्रामा निस्कँदै हुनुहुन्छ अथवा आजको दिनभरि भने तपाईहरुले पूर्व अथवा उत्तर दिशालाई दाहिने अथवा अगाडि बनाएर अघि बढे राम्रो हुनेछ। आज सूर्योदयकालीन समयमा धनु राशिमा चन्द्रमा, चन्द्रमादेखि तृतीय भावमा कुम्भ राशिमा शनि, चन्द्रमादेखि 5औं भावमा मेष राशिमा बृहस्पति र राहु, चन्द्रमादेखि 8औं भावमा कर्कट राशिमा शुक्र, चन्द्रमादेखि 9औं भावमा सिंह राशिमा सूर्य र बुध, चन्द्रमादेखि 10औं भावमा कन्या राशिमा मंगल, चन्द्रमादेखि 11औं भावमा तुला राशिमा केतु। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट एरिस मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट 9औं भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। 9औं स्थाने नृपलाभम भन्ने शुक्ल पक्षको चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शनिबार पनि रहेको छ। अन्य ग्रहको प्रभाव हेर्दा आज बिग्रन लागेको काम बन्न सक्ने दिन हजुरहरूका लागि रहेको छ। 9औं भावमा चन्द्रमा रहेका कारणले गर्दा स्वास्थ्यमा देखिएका समस्याहरूमा केही सुधार आउन सक्छ। आज तपाईहरुले बोलेका कुराहरू लागू हुन सक्ने सम्भावना रहन्छ भने भाग्य बलमा केही न केही वृद्धि हुन सक्ने समय रहेको छ। धार्मिक वा आध्यात्मिक कुनै पनि प्रवचन अथवा गाथा आदि सुन्दा तपाईहरुलाई आनन्दको अनुभूति हुने, सन्तुष्टिको अनुभूति हुन सक्ने समय रहेको छ। रोकिएका कामहरू तपाईहरुको बन्न सक्ने समय पनि रहेको छ। तपाईहरुका इप्सित कामनाहरू परिपूर्ण हुन सक्ने समय रहेको छ। कसैलाई ज्ञान र अर्थ दिनुभयो भने उसले त्यसबाट लाभ प्राप्त गर्न सक्ने समय तपाईहरुका लागि रहेको छ। कोही व्यक्तिहरूलाई तपाईहरुले विशेष सहयोग गर्नुपर्ने समय पनि रहेको छ भने घरायसी कुनै पनि परिबन्धका कामहरूमा तपाईहरु सक्रिय रहनुपर्ने अवस्था आउन सक्ने छ।
अभिभावक वर्ग अथवा गुरुजन आदिबाट साथ र सहयोग प्राप्त हुन सक्ने सम्भावना तपाईहरुका लागि देखिएको छ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा तपाईहरुको सक्रियता बढ्न सक्छ। सानातिना कामहरुमा तपाईहरुले प्रयास गरिरहनु शुभ हुनेछ। घर परिवारका सदस्यहरुसँग तपाईहरुले घुलमिल हुनु राम्रो हुनेछ। पुराना देखिएका समस्याहरूलाई तपाईहरुले हल गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। धेरै हौसिनु रौसिनु तपाईहरुका लागि राम्रो हुँदैन। जीवनसाथी वा बालबच्चासँग तपाईहरुले घुलमिल भएर आफूले राम्रो व्यवहार गर्नुपर्ने समय रहेको छ। उचित काममा उचित जानकारी लिएर तपाईहरु सक्रिय हुनुभयो भने राम्रो हुन्छ भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ। आजको दिनमा तपाईहरुले आफूले विशेष प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। विवादित विषयहरूलाई हल गर्न सक्नुहुनेछ। आजको दिनमा कुनै पनि वाद विवाद आदिमा तपाईहरु परिरहनु राम्रो हुँदैन। कतिपय अवसरहरू तपाईहरुलाई प्राप्त हुन सक्छ। तपाईहरुमा जोश जागरमा पनि वृद्धि हुन्छ भन्ने खालको दिन तपाईहरुका लागि देखिएको छ। चेतनायुक्त कुनै पनि कार्यक्रम आदिमा तपाईहरुले सहभागी जनाउनु पर्ने अवस्थाहरू आउन सक्ने सम्भावना रहन्छ। आज शिक्षा प्राप्तिका लागि निकै बलियो समय मान्न सकिन्छ। हुन त तपाईहरुले आजको दिनमा अलि फुर्सदिलो समय प्राप्त गर्न सक्ने समय पनि रहेको छ। तपाईहरुले आफ्ना कुनै न कुनै काम धन्दाबाट बाहिर रहेर आफूले चाहिँ खुशियाली मनाउन सक्ने सम्भावना, घुमफिरका लागि केही योजनाहरू बनाउन सक्ने सम्भावना रहेको छ। आज हलुका सेतो रङको प्रयोग गर्नु भए तपाईहरुलाई राम्रो हुन्छ। आज रुचिका विषयमा अगाडि बढ्दा तपाईहरुलाई राम्रो हुन्छ भने घर गृहस्थमा गृहिणी वर्गका लागि सुधारोन्मुख समय हो भन्न मिल्छ। कृषक वर्गका लागि राम्रो समय हो। खेतीबालीमा तपाईहरुको ध्यान जान सक्छ भने तपाईहरुले गरेको मेहनतको फल पनि प्राप्त हुन सक्छ भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ। आजको दिनमा तपाईहरुले चाहिँ नजिकका मित्रहरुबाट पनि साथ र सहयोग प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरुका लागि रहेको छ। कतै यात्रामा निस्कने महानुभावहरू हुनुहुन्छ भने पनि तपाईहरुका लागि नराम्रो समय होइन। दैनिक कामको सुरुवात गर्दा पूर्व दिशातिरबाट अघि बढे तपाईहरुलाई राम्रो हुनेछ। आज अलि बेलुकाको समयमा चाहिँ तपाईहरुले पनि विवादमा पर्नु राम्रो हुँदैन। रिसरागमा कन्ट्रोल गर्नुहोला। शुभ अङ्क 9 अङ्क। राशि स्वामी सदैव मंगल ग्रह। शुभ रंग सेतो, शुभ दिशा पूर्व। सहयोगी राशि धनु, इष्ट देवता भगवान शिवजी। कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60। चौरस वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट 8औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज शनिबार पनि रहेको छ। अन्य ग्रहको स्थिति हेर्दा आज बोल्दा बोलीमा संयमता अपनाउनु तपाईहरुका लागि लाभ हुनु हो। नबुझिकन आफूले फ्याटफुट बोलिहाल्दा, नबुझिकन आफूले कसैलाई निर्णय दिइहाल्दा तपाईहरुले भोलिका दिनमा पछुताउनु पर्ने अवस्था आउन सक्नेछ। आज हुन त शुभ ग्रहको प्रभाव पनि सामान्य रहनेछ। सानातिना काम धन्दा आदिमा खटिरहँदा तपाईहरुलाई राम्रो हुन सक्छ। धेरै ठुलठुला कामहरू चाहिँ आजको दिनमा आट्नु त्यति राम्रो हुँदैन। अझ कुनै पनि नयाँ काममा अगाडि बढ्नु, नयाँ काम कार्यको थालनी गर्नु तपाईहरुका लागि त्यति शुभ हुँदैन। आफूले गरिरहेको पहिलेदेखि मेहनत गरेका कुनै पनि काममा सक्रियता बढाउनु राम्रो हुनेछ। परिश्रमको प्रतिफल तपाईहरुलाई अन्तिममा चाहिँ राम्रै प्राप्ति हुन्छ भन्ने खालको समय रहेको छ। पुराना काम र समस्या आदिको अन्त्य तपाईहरुले गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरुले चाहिँ आफ्ना नजिकका मित्रहरुसँग घुलमिल भएर व्यवहार गर्नु राम्रो हुनेछ। हुन त साना कुराहरुमा आज तपाईका नजिकका व्यक्तिहरु पनि टाढिन सक्छन् भन्ने खालको समय रहेको छ। आज तपाईहरु व्यावहारिक बन्न सक्नुहुन्छ भन्ने खालको समय प्रवास क्षेत्रमा रहने महानुभावहरुका लागि चाहिँ रहेको छ। सानातिना काम धन्दा आदिमा तपाईहरु सक्रिय रहनु राम्रो हुनेछ। आज तपाईहरुले घरेलु काममा खट्ने, तपाईहरु जति पनि गृहिणी वर्ग हुनुहुन्छ तपाईहरुले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय हो। तर कामबाट त लाभ मिल्ला, तर व्यवहारमा अलिकति थोरै केही न केही समस्याहरू उत्पन्न हुन सक्छ। राम्रो बोले तापनि अरूले नराम्रो सुन्न सक्छन्।
यस्तो समय तपाईँहरूका लागि रहनेछ। अलि बेलुकाको समयतिर तपाईँहरू ज्यादा खिन्न रहन सक्ने, एउटै कुरालाई ज्यादा तपाईँहरूले सोच्न सक्ने यस्तो अवस्था तपाईँहरूका लागि रहनेछ। तपाईँहरूले आज कुनै पनि नयाँ कामको थालनी गर्नु, नयाँ चिजवस्तुहरू किन्नु त्यति राम्रो हुँदैन। आज तपाईँले चाहिँ दान पुण्यप्रति अलिकति आकर्षित बन्नु राम्रो हुनेछ। धार्मिक क्षेत्रमा तपाईँहरूले सक्रियता बढाउनु राम्रो हुनेछ। घरिघरि रिस, राग र आवेगमाथि कन्ट्रोल गरेर अगाडि बढ्नु तपाईँहरूका लागि राम्रो हुनेछ। खास गरी हात हतियार आदिको प्रयोगमा आज निकै सतर्कता अपनाउनु पर्छ। आज सवारी साधन आदि चलाउँदा बाटोकार्ता निकै धैर्यवान बन्नुपर्छ भन्ने खालको समय तपाईँहरूका लागि देखिएको छ। आजको दिनमा तपाईँहरूले पहिलेदेखि गरेका कामबाट भने लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। विभिन्न अवसरहरू प्रवास क्षेत्रमा रहने महानुभावहरूलाई चाहिँ प्राप्त हुन सक्छ। अवसर प्राप्ति भइरहँदा तपाईँहरूले अलि जान्ने बुझ्नेको राय लिएर अगाडि बढ्नु राम्रो हुनेछ। दैनिकीमा केही परिवर्तन आउन सक्छ। आज ज्यादाभन्दा ज्यादा घिउ कलरको प्रयोग गर्नुभयो भने विभिन्न अशुभतामा कमी आउँछ र तपाईँहरूलाई राम्रो हुन सक्छ। तपाईँहरूलाई केही ठुला ठुला समस्याहरू पर्ने थियो भने पनि बच्न सक्नुहुन्छ भन्ने खालको समय तपाईँहरूका लागि रहेको छ। आजको दिनमा तपाईँहरूले चाहिँ दैनिक काम कार्यको थालनी गर्दा उत्तर दिशातिरबाट गर्न सक्नुहुनेछ। विशेष आज सवारी साधन आदिको प्रयोग गर्दा निकै ख्याल पुर्याउनु पर्ने हुन्छ। कतै लामो दूरीको यात्रामा निस्कँदै हुनुहुन्छ भने शुभ समयको विचार गर्नुहोला। ज्यादा आत्तिनु राम्रो हुँदैन। के गरेर अगाडि बढ्दा राम्रो हुन्छ त्यो कुरा बुझेर अलिकति आफूले ती उपायहरू गरेर अगाडि बढ्दा तपाईँहरूलाई नराम्रो हुँदैन। फेरि यो कुरामा ध्यान दिनुहोला। आजको दिनमा शैक्षिक क्षेत्रलाई सुधार गर्ने केही योजनाहरू तपाईँहरूले बनाउन सक्ने सम्भावना रहेको छ। खेतीबालीमा लाग्नेलाई खासै नराम्रो समय भन्न मिल्दैन। शुभ अङ्क 8 अङ्क। राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ घिउ कलरको। शुभ दिशा उत्तर। सहयोगी राशि मिथुन। इष्ट देवता काल भैरव। कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 50% रहनेछ। जेमिनाई मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला त भन्दा आज तपाईँहरूको आफ्नो राशिबाट 7औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शनिबार पनि रहेको छ। अन्य ग्रहको प्रभाव हेर्दा आज फाइदामूलक काममा तपाईँहरूले कतै लगानी गर्ने विचार गर्न सक्ने समय रहेको छ। आज तपाईँको निर्णयको केही न केही अरूले कदर गर्छन् अथवा तपाईँको निर्णय क्षमताको प्रशंसा गर्छन् भन्ने समय रहेको छ। आज कुनै पनि बन्द व्यापार आदि गर्ने सोचाइमा हुनुहुन्छ भने साझेदारी वा सहकार्यमा गरेको कामबाट तपाईँहरूलाई राम्रो हुन सक्छ। तपाईँहरूको राशि अनुसार आजको दिनमा खासै तपाईँहरूले गरेका काममा घाटा लाग्ने समय त होइन, तर अलि बेलुकाको समयतिर चाहिँ खानपान आदिमा विशेष सुधार गर्नुपर्छ। आज प्रशंसा बढुवा वा जिम्मेवारी तपाईँहरूमा मिल्न सक्छ भन्ने खालको समय रहेको छ। उच्च पदाधिकारीहरूसँग तपाईँहरूको राम्रो सम्बन्ध रहन सक्ने सम्भावना रहन्छ। आज गृहिणी वर्गहरूले सन्तति पक्षबाट केही न केही साथ र सहयोग प्राप्त गर्न सक्ने, घर परिवारका सदस्यहरूबाट साथ र सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। आज विपरीत लिङ्गीबाट तपाईँहरूलाई राम्रो हुन सक्छ अथवा विपरीत लिङ्गी सहयात्रीबाट सल्लाह र सुझाव अनुसार गरिएको कामबाट तपाईँहरूलाई फाइदा पुग्न सक्छ भन्ने खालको समय रहेको छ। आज भोज भत्ते र रमझममा तपाईँहरू सहभागी हुन सक्ने सम्भावना रहेको छ। माया प्रेम रति राग र भावनात्मक क्रियाकलापमा आजको समय व्यतीत हुन सक्ने दिन तपाईँहरूका लागि रहेको छ। तपाईँहरूका इप्सित कामनाहरू परिपूर्ण हुन सक्छ भन्ने समय हो। उपहार चिट्ठा पुरस्कार आदिबाट आकस्मिक कुनै पनि तपाईँहरूले नसोचेका क्षेत्रबाट लाभ मिल्न सक्छ। जस्तै कहीँबाट आकस्मिक आफूलाई चाहिँ राम्रो हुन सक्ने, केही धन प्राप्त हुन सक्ने यस्तो समय हो। अब यसो भन्दैमा फेरि ज्यादा हौसी हाल्नु पनि राम्रो हुँदैन। अलि विचार पुर्याएर सानो तरिकाले आफू अगाडि बढ्नुपर्ने हुन्छ।
आज दाम्पत्य जीवन केही असल रहन सक्नेछ। तपाईहरुका कुराहरू मिल्न सक्छ। तपाईहरु अविवाहित हुनुहुन्छ भने पनि तपाईहरुका लागि खासै खराब समय होइन। तपाईहरु प्रेमी प्रेमिकाका बीचमा पनि कुराहरू मिल्न सक्छ। केही नयाँ सम्बन्धको प्रस्ताव तपाईहरुले राख्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ। आजको दिनमा तपाईहरुले अलि लामो सोच्नुपर्ने दिन पनि रहेको छ। विशेष तपाईहरुले चाहिँ आज टाढिएका व्यक्तिहरूलाई नजिक ल्याउने प्रयत्न गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरुले चाहिँ काहीँ न काहीँ घर परिवारका सदस्यहरूको इच्छा पूर्तिका लागि धन खर्च गर्नुपर्ने अवस्था पनि आउन सक्छ भने स्वास्थ्यमा देखिएका समस्याहरूलाई केही सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरुका लागि रहेको छ। आजको दिनमा तपाईहरुले सिन्दुरे रङको प्रयोग गर्दै काम कार्यमा अगाडि बढ्दा राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। दैनिक काम कार्यको थालनी गर्दा पश्चिम दिशातिरबाट गर्न सक्नुहुन्छ। यदि तपाईहरुले नयाँ कामको नै थालनी गर्नु पर्यो भने चाहिँ अलि आफूले विचार गरेर अरू जान्ने बुझ्नेको राय लिएर पूर्व दिशातिरबाट अगाडि बढ्दा तपाईहरुलाई घाटा हुँदैन। आजको दिनमा तपाईहरुबाट चाहिँ जो व्यक्तिहरू रिसाएका थिए उनीहरूलाई खुसाउन सक्नुहुन्छ भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ। आजको दिनमा तपाईहरुले चाहिँ कोही कर्मचारी वर्ग हुनुहुन्छ भने पनि घरायसी काममा ध्यान दिन सक्ने समय पनि रहेको छ भने तपाईहरुले खेतीबालीमा लाग्ने महानुभावहरूले पनि आज रमाउन सक्ने समय त हो, तर अलि बेलुकातिर दिनभरिको आज कार्यहरूको चाहिँ लेखाजोखा गर्न सक्नुहुन्छ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सिन्दुरे, शुभ दिशा पश्चिम, सहयोगी राशि कन्या राशि, इष्ट देवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम महालक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर हाम्रो भाग्य बल 65% रहनेछ। क्यान्सर, कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट 6औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शनिबार पनि रहेको छ। अन्य ग्रहको प्रभाव हेर्दा आजको दिनमा मनमोहक दृश्यले तपाईहरुको मन आकर्षित बन्न सक्ने समय रहेको छ। त्यसका लागि तपाईहरुले कतै घुमफिरको योजना बनाउन सक्ने सम्भावना रहेको छ। अलि मानसिक तनाव र चिन्ता कम हुन सक्ने दिन पनि तपाईहरुका लागि रहेको छ। आज तपाईहरुले हडबड गर्नु हुँदैन। कुनै पनि काम बनाउनका लागि आफू सक्रिय भएर धैर्यवान बनेर खट्नुपर्छ। आज तपाईहरुले चाहिँ पहिलेदेखि सरकारी काम धन्दा आदिमा खट्दै आउनु भएको थियो भने अलि फुर्सदिलो समय प्राप्त गर्न सक्ने सम्भावना रहन्छ। फाइदाका लागि केही योजनाहरू तपाईहरुले पनि बनाउन सक्नुहुन्छ। आय आर्जनमा वृद्धि हुन्छ भन्ने खालको समय रहेको छ। तर्क विवाद र झैझगडा जस्ता क्षेत्रमा तपाईहरुले ज्यादा होमिनु राम्रो हुँदैन। यदि अचानक यस्तो समस्या आइलागे तापनि तपाईहरुको जित हुन सक्ने सम्भावना रहेको छ। तपाईहरुमा तर्क शक्तिमा वृद्धि हुन्छ भन्ने समय हो। आज माया प्रेम र रति रागका लागि समय खासै खराब हो भन्न मिल्दैन। तपाईहरुले एक अर्कालाई बुझ्न सक्नुहुन्छ भन्ने खालको समय हो। घरायसी समस्या आदिको समाधान तपाईहरुले गर्न सक्नुहुनेछ। घर परिवारका सदस्यहरूको तपाईहरुले चाहिँ कुनै पनि इच्छा पूर्ति गरिदिन सक्ने समय पनि रहेको छ भने सृजनात्मकता र व्यावहारिकतातर्फ तपाईहरुको ध्यान मन आकर्षित हुन सक्ने समय रहेको छ। आज घरिघरि मन अशान्त प्रवास क्षेत्रमा रहने महानुभावहरूको रहन सक्छ। अलिकति छटपटाहट तपाईहरुमा रहन सक्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, के गर्दाखेरि चाहिँ लाभ प्राप्ति होला भनेर सोच्दै समय व्यतीत हुन सक्ने सम्भावना रहन्छ। पुराना बिर्सिसकेका साथीहरूसँग भेटघाट हुन सक्ने सम्भावना तपाईहरुका लागि देखिएको छ। साथीभाइ आदिले काममा केही सहयोग पुर्याउन सक्छन् भन्ने खालको समय तपाईहरुका लागि रहेको छ। हरेक गरेका क्रियाकलापमा प्रतिष्ठा प्राप्त हुन सक्ने समय चाहिँ तपाईहरुका लागि हो भन्न मिल्छ। आज
तपाईहरुले चाहिँ पुर्ख्यौली सम्पत्तिसँगको सम्बन्ध तपाईहरुको चाहिँ कोही व्यक्तिहरुसँग बिग्रिरहेको थियो, जस्तै पुर्ख्यौली सम्पत्तिलाई लिएर दाजुभाइमा केही विवादहरू थिए अथवा कोही व्यक्तिहरुसँग केही सामान्य विवादहरू थिए भने यसको अन्त्यका लागि केही उपाय सुझ्न सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरुले खानपानको सही समय प्राप्त गर्न सक्ने समय पनि रहेको छ। अलिकति चटक देखाउने अथवा तपाईहरुलाई फसाउन खोज्ने व्यक्तिहरु सक्रिय रहे तापनि तपाईहरुले धैर्यवान बनेर अगाडि बढ्दा धेरै राम्रो हुनेछ। आज शैक्षिक क्षेत्रमा रहने महानुभावहरूले पनि अलि फुर्सदिलो समय व्यतीत गर्न सक्ने सम्भावना रहेको छ। पर पाहुना आदिसँग तपाईहरुले घुलमिल हुन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। कृषक वर्गका लागि नराम्रो समय होइन, कृषि क्षेत्रलाई सुधार गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरुले धेरै व्यक्तिहरूलाई प्रभावित बनाउन सक्ने समय पनि रहेको छ। हलुका सेतो रङको प्रयोग गर्नुभयो भने धेरै राम्रो तपाईहरुलाई हुनेछ। दैनिक काम कार्यको थालनी गर्दा दक्षिण दिशातिरबाट गर्न सक्नुहुन्छ। यदि नयाँ कामको थालनी गर्नु पर्यो भने चाहिँ पूर्व दिशालाई दाहिने बनाएर अथवा त्यो दिशातिर फर्किएर तपाईहरुले कुनै पनि नयाँ कामको थालनी पनि गर्न सक्नुहुनेछ। आजको दिनमा तपाईहरुले बोलेका कुराहरू लागू हुन सक्ने समय पनि रहेको छ भने तपाईहरु जति पनि गृहिणी वर्ग हुनुहुन्छ तपाईहरुले पनि आफ्ना काममा ध्यान दिन सक्नुहुनेछ। कर्मचारी वर्गलाई पनि नराम्रो समय होइन, प्राइभेट क्षेत्रसँग सम्बन्धित काम गर्नेलाई राम्रो समय मान्न सकिन्छ। शुभ अङ्क 6 अङ्क। राशि स्वामी सदैव चन्द्रमा ग्रह। शुभ रङ सेतो, शुभ दिशा दक्षिण। सहयोगी राशि सिंह, इष्ट देवता भगवान शिवजी। कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ। लियो सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट 5औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थानीय कार्य सिद्धि भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शनिबार पनि रहेको छ। अन्य ग्रहको प्रभाव हेर्दाखेरि आजको दिनमा तपाईहरुले गरेका कामबाट लाभ लिन सक्ने समय भए पनि घरिघरि तपाईहरुमा चिडचिडेपनामा वृद्धि हुन सक्ने सम्भावना रहेको छ। आजको दिनमा हेलचेक नै ज्यादा गर्न हुँदैन। विवेक, सोच र चिन्तनबाट समग्रमा तपाईहरुलाई राम्रो हुन्छ, लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। खास गरी बौद्धिक क्षेत्रका व्यक्तिहरूले लाभ लिन सक्ने सम्भावना रहेको छ। सृजनात्मक काममा उपलब्धि लिन सक्नुहुन्छ भन्ने खालको दिन पनि तपाईहरुका लागि देखिएको छ। जति पनि वैदेशिक क्षेत्रमा रहेर अध्ययन गर्ने विद्यार्थी वर्ग हुनुहुन्छ तपाईहरुका लागि नराम्रो समय होइन। स्वदेशमा रहनेहरूले चाहिँ आज अलिकति फुर्सदिलो समय प्राप्त गर्न सक्ने सम्भावना रहनेछ। आजको दिनमा लेखन कार्यमा रहने महानुभावहरू हुनुहुन्छ। कुनै पनि कारणवश यस्ता काममा तपाईहरु सक्रिय रहनु पर्यो भने तपाईहरुलाई सफलता प्राप्ति हुन्छ, अरूबाट तपाईहरुलाई केही मद्दत प्राप्ति हुन्छ भन्ने खालको समय रहेको छ। विवेक, सोच र चिन्तनबाट तपाईहरुलाई नराम्रो हुने नभएका कारणले गर्दा आजको दिनमा तपाईहरुले घरायसी काम धन्दाबाट पनि लाभ लिन सक्नुहुनेछ। आज तपाईहरुको मान सम्मान र प्रतिष्ठामा बढोत्तरी हुन सक्ने समय पनि हो भने तपाईहरु व्यावहारिक बन्न सक्ने समय रहेको छ। प्राविधिक काममा विशेष सफलता प्राप्त हुन सक्ने समय रहेको छ। जस्तै तपाईहरुले प्रविधिसँग सम्बन्धित जोडिएका कुनै पनि कामहरुमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भने राम्रो समय मान्न सकिन्छ। धन लाभको संकेत तपाईहरुका लागि देखिएको छ। आज हुन त नयाँ कामको थालनी चाहिँ तपाईहरुका लागि राम्रो हुँदैन, तपाईहरुका लागि घातक बार रहेको छ। त्यसैले कुनै पनि नयाँ ठुलठुला चीजवस्तुहरू जोड्नका लागि त्यति उपयुक्त दिन होइन। तपाईहरुले यस्ता कुरामा अलि विचार पुर्याएर अघि बढ्नुपर्ने हुन्छ। तपाईहरुका शत्रुहरू पराजित हुन सक्छन् भन्ने समय तपाईहरुका लागि रहेको छ। सृजनात्मक सफलता तपाईहरुलाई प्राप्त हुन सक्छ। समाज सेवा गर्दा तपाईहरुलाई पनि खुसी मिल्न सक्छ भने प्रशंसा प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। भाइ बहिनी, इष्ट मित्र, छर छिमेकसँग तपाईहरु घुलमिल भएर काम गर्न सक्नुहुनेछ। आज सन्तति वर्गका समस्याहरूलाई तपाईहरुले हल गर्न सक्नुहुन्छ। यस्तो प्रकारको समय मान्न सकिन्छ। आलोचित दिनहरू हटेर प्रशंसित दिनको सुरुवात हुन सक्ने समय पनि तपाईहरुका लागि देखिएको छ।
अरूका लागि उपकार गरेर अगाडि बढ्नुपर्छ। गरिब गुरुबा दीन दुखी असहायमाथि दया भाव राख्नु तपाईँहरूका लागि राम्रो हुनेछ भने आज उनीहरूको समस्या हलका लागि केही धन खर्च गरे तपाईँहरूलाई राम्रो हुन्छ भन्ने खालको समय पनि हो। आज तपाईहरूले बौद्धिक क्रियाकलापबाट लाभ लिन सक्नुहुनेछ भने गृहिणी वर्गले घरायसी कामधन्दाबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय मान्न सकिन्छ। आजको दिनमा हरियो रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा तपाईँहरू सक्रिय रहनुहुन्छ भने राम्रो हुन्छ। तपाईँहरूमा चाहिँ केही समस्याहरू पर्ने थियो भने पनि त्यसलाई सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईँहरूले पूर्व दिशातिरबाट दैनिक काम कार्यको थालनी गर्न सक्ने खालको समय रहेको छ, अथवा त्यो दिशातिरबाट काम कार्यको थालनी गरे चाहिँ तपाईहरुलाई राम्रो हुन्छ यसरी बुझ्नुपर्ने हुन्छ। हजुरहरू प्रवास क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, तपाईहरु चाहिँ श्रमिक वर्ग हुनुहुन्छ भने पनि श्रमबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ। आज कतै यात्राको सम्भावना पनि हो। प्रेमी प्रेमिकालाई राम्रो समय मान्न सकिन्छ। शुभ अंक 1 अंक, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रंग हरियो, शुभ दिशा पूर्व। सहयोगी राशि मिथुन राशि, इष्ट देवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 7 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ। वर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शनिबार पनि रहेको छ। अन्य ग्रहको प्रभाव हेर्दा आज तपाईहरुले आफ्नो काममा भन्दा पनि अरूको फाइदाका लागि ज्यादा खट्नुपर्ने अवस्था आउन सक्नेछ। हुन त गरिब गुरुबा असहायलाई तपाईहरुले सहयोग गर्नु चाहिँ धेरै राम्रो पनि हुन्छ। तपाईहरुका लागि पनि यो कुरामा चाहिँ एकदम विचार पुर्याएर अगाडि बढ्दा राम्रो हुन्छ भन्ने खालको दिन चाहिँ रहेको छ। तपाईहरुको चाहिँ केही नराम्रो हुने थियो भने पनि राम्रो हुन सक्छ। अलिकति भए पनि भाग्यबलमा वृद्धि हुन सक्छ। आज तपाईहरुले चाहिँ बन्न लागेका कामहरूलाई विशेष बनाउने प्रयत्न गर्नु नै राम्रो हुन्छ। छोडेर तपाईहरु ब्याक सर्नु राम्रो हुँदैन। आज अभिभावक वर्ग, माता पिता वा विशिष्ट व्यक्तिहरूसँगको विवादको अन्त्य गर्न सक्नुहुन्छ। विशेष सम्भावना बोकेको दिन तपाईहरुका लागि रहेको छ। आज तपाईहरुले धेरै बोल्नु भन्दा कम्ती बोल्नु, भरसक चुप लागेर बस्नु नै तपाईहरुका लागि बेस हुनेछ। रोजगारी र व्यापारका क्षेत्रमा तपाईहरु सक्रिय भएर लागिरहनु भएको छ भने तपाईहरुको मेहनत र परिश्रम गरे बमोजिमको लाभ तपाईहरुलाई मिल्न सक्छ। अझ तपाईहरु कृषक वर्ग हुनुहुन्छ, कृषि क्षेत्रलाई सुधार गर्न चाहनुहुन्छ भने राम्रो समय तपाईहरुका लागि देखिएको छ। तपाईहरुले मातृपक्षबाट लाभ लिन सक्नुहुनेछ। आज माता पिताका समस्याहरूलाई हल गर्नका लागि तपाईहरु सक्रिय हुन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। हुन त पारिवारिक समस्या हलका लागि केही धन खर्च हुन सक्ने सम्भावना पनि रहेको छ। अप्ठ्यारा र गैर कानुनी कामबाट तपाईहरुलाई केही फाइदा भइहाल्छ कि भनेर अगाडि बढ्नु राम्रो हुँदैन। आज अलिक खतरा मोल्नु पर्ने समय तपाईहरुका लागि देखिएको छ। गोप्य योजना राख्नुपर्छ भनेको बनाएका योजनाहरूलाई गोप्य राखेर अगाडि बढ्नुपर्छ। आफूले यस्तो काम गर्दैछु उस्तो काम गर्दैछु भनेर तपाईहरुले अरूलाई सुनाउनतिर लाग्नु भयो भने त्यति राम्रो हुँदैन। योजना विफल पनि हुन सक्छ यसो गर्नु भयो भने चाहिँ। आजको दिनमा तपाईहरुलाई जो सहयोग गर्न भनेर आउँछन् तिनीहरू नै स्वार्थी निक्लिन्छन्। केही न केही तपाईहरुबाट रुपैयाँ पैसाहरू खाइदिन सक्ने यस्तो समय तपाईहरुका लागि चल्दैछ। आज सामाजिक मर्यादा र प्रतिष्ठाका लागि निकै सङ्घर्ष गर्नुपर्छ भन्ने खालको समय रहेको छ। परिवारका सदस्यहरू, खास गरी आफू मुनिका परिवारजनसँगको आत्मीयतामा तपाईहरुमा पूर्ण कमी नै आइहाल्छ भन्ने खालको समय चाहिँ होइन। आज सबैलाई सम्झाउन बुझाउन सक्नुहुनेछ। छर छिमेकमा पनि तपाईहरुले चाहिँ आज अलि राम्रो बोल्नु ठिक हुनेछ। आजको दिनमा केही चुनौती देखिए तापनि अन्तिममा तपाईहरुलाई राम्रो हुन्छ। भन्नुको मतलब तपाईहरुले कुनै पनि काम थाल्ने बित्तिकै चाहिँ लाभ प्राप्त गर्न सक्नुहुन्न। आज तपाईहरुले अलिकति सुरुवातमै चाहिँ केही न केही आफूमा नराम्रो भएको महसुस पनि गर्नुहुनेछ। आजको दिनमा तपाईहरुले
पूर्व योजना र तयारीहरू गरिराख्नुपर्छ। पछिको लाभका लागि पनि तपाईहरू आजै तयार हुनुपर्ने छ। तपाईहरूले पहेँलो रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा अघि बढ्नुभयो भने राम्रो हुन्छ। तपाईहरूमा पनि सकारात्मक एनर्जी आउँछ भन्ने खालको समय रहेको छ। दैनिक काम कार्यको थालनीमा अगाडि बढ्दा उत्तर दिशातिरबाट अगाडि बढ्नुपर्छ। आजको दिनमा बार पनि घातक रहेको छ भने चन्द्रमा पनि चतुर्थ भावमा, त्यसैले नयाँ कामको थालनी तपाईहरुका लागि सदा सर्वथा अलिकति अनुचित हुन सक्ने सम्भावना रहन्छ। तपाईहरुले सोचे जस्तो अलि हुँदैन, समस्यामा पर्न सकिन्छ। तपाईहरुले ज्यादा हडबड गर्नु हुँदैन। हडबडको त्रुटिले काम दोहोर्याउनु पर्ने अवस्था, यस्तो परिस्थिति आउन सक्छ। आज बेसुरमा अरूलाई कुनै पनि निर्णय दिनु पनि राम्रो हुँदैन, धोका पाइन सक्छ भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ। सानातिना समस्याहरूलाई तपाईहरुले हल गर्ने प्रयत्न गर्नुपर्ने हुन्छ। प्रेमी प्रेमिकाले बाणीमा कन्ट्रोल गर्नुपर्छ। दम्पति बीचमा अलि कता कता खटपट उत्पन्न हुन सक्ने सम्भावना रहनेछ। शुभ अङ्क 4 अङ्क। राशि स्वामी सदैव बुध ग्रह। शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। सहयोगी राशि वृष, इष्ट देवता दुर्गा देवी। कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 45% रहनेछ। लिब्रा तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट तृतीय भावमा, पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थानीय द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शनिबार पनि रहेको छ। अन्य ग्रहको प्रभाव हेर्दा आजको दिनमा तपाईहरुमा आँट, हिम्मत र पराक्रममा वृद्धि हुन सक्ने समय रहेको छ। तपाईहरुले हाके ताकेका काम धन्दाबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन तपाईहरुका लागि देखिएको हो। प्रवासी जीवन राम्रो रहन सक्छ भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ। आज तपाईहरुका इप्सित कामनाहरू परिपूर्ण हुन सक्छन् भन्ने खालको समय पनि रहेको छ। आज सबैसँग तपाईहरुले पनि घुलमिल भएर काम गर्नुपर्छ भन्ने खालको दिन देखिएको छ। आजको दिनमा घरायसी काम धन्दामा सक्रिय रहने महानुभावहरूका लागि कुरा गर्दाखेरि पनि तपाईहरुलाई पनि नराम्रो समय होइन। तपाईहरुले आजको दिनमा घर परिवारका सदस्यहरूबाट लाभ लिने समय रहेको छ। भन्नुको मतलब काममा तपाईहरुलाई घाटा हुने खालको दिन चाहिँ होइन। आज दाजुभाइ र बन्धु बान्धवको सल्लाहले रोकिएको काम बन्न सक्ने सम्भावना रहेको छ। आध्यात्मिक भावनाको विकास हुन सक्छ भन्ने खालको दिन पनि तपाईहरुका लागि हो भने आज सेवामूलक काममा तपाईहरुको सक्रियता बन्न सक्छ। सेवामूलक र परोपकारी काममा खट्ने वातावरण तपाईहरुलाई प्राप्त हुन सक्छ। दिन दुखी र असहायको आशीर्वाद लिन सके तपाईहरुलाई पनि राम्रो हुन सक्छ। यो कुरामा तपाईहरुले पनि ध्यान पुर्याए राम्रो हुनेछ। आज धार्मिक सामाजिक क्षेत्रका काममा खर्ता तपाईहरुलाई केही न केही खुसी मिल्न सक्छ। प्रशंसित तपाईहरु बन्न सक्नुहुन्छ। केही अवसरहरू पनि तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। साथीभाइ र इष्टमित्रबाट विशेष साथ र सहयोग तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ। तपाईहरुलाई सुखानुभूति हुन सक्छ, सुख प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरुले अलि व्यावहारिक पनि बन्नुपर्छ भन्ने खालको समय रहेको छ। ज्यादा तपाईहरुले उत्ताउलोपनालाई त्याग गरे राम्रो हुनेछ। आज बन्द व्यापार आदिका क्षेत्रमा तपाईहरुको सक्रियता बन्न सक्छ। व्यापार तपाईहरुले गर्दै हुनुहुन्थ्यो पहिलेदेखि भने यसै कामका लागि कतै दौडधुप गर्नुपर्ने, कतै यात्रा गर्नुपर्ने अवस्था पनि नआउला भन्न सकिन्न। रोजगारीका क्षेत्रलाई सुधार गर्नका लागि राम्रो समय हो। साख जोगाउन सक्नुहुन्छ। आफ्नो क्षेत्रलाई अरूले चाहिँ प्रभाव पार्न सक्दैनन् भन्ने खालको समय तपाईहरुका लागि रहेको छ। पशुपालक र दुग्ध व्यवसायीका लागि राम्रो समय मान्न सकिन्छ। धन आर्जनका लागि चालिएका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। मेवा, मिष्ठान्न र परिकारहरू तपाईहरुलाई प्राप्त हुन सक्छ भन्ने खालको समय रहेको छ। प्रतिस्पर्धात्मक समय तपाईहरुका लागि रहेको छ। साहसिक क्रियाकलापमा दिलचस्पी जाग्न सक्ने समय तपाईहरुका लागि देखिएको छ। तपाईहरुमा निकै साहस बढ्न सक्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरुले विद्या बुद्धिको पक्ष अलि राम्रो पनि मान्न सक्नुहुनेछ। विशेषतः आज आफ्नो क्षेत्रमा प्रभुत्व जमाउने समय प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि पनि हो। भन्नुको मतलब वैदेशिक काम कार्यबाट पनि तपाईहरुले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। हल्का नीलो रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा तपाईहरु सक्रिय भएर लागि पर्नु भयो भने राम्रो हुन सक्छ भन्ने खालको समय रहेको छ। आज दैनिक काम कार्यको थालनी गर्दा
पश्चिम दिशातिरबाट गर्न सक्नुहुनेछ। नयाँ कामको थालनी गर्नु पर्यो भने चाहिँ पूर्व दिशातिरबाट अथवा त्यो दिशालाई दाहिने बनाएर गर्न सक्नुहुनेछ। यसो भयो भने तपाईहरुमा एक प्रकारको ऊर्जा पनि थपिनेछ। आज तपाईहरु प्रेमी प्रेमिकाका लागि कुरा गर्दा नराम्रो समय होइन। तपाईहरुले पनि आज प्रेम सम्बन्धलाई सुधार गर्न सक्ने केही समस्याहरू थियो भने यसलाई राम्रो बनाउन सक्ने यस्तो समय रहेको छ। कर्मचारी वर्ग हुनुहुन्छ भने पनि आज अलिक फुर्सदिलो समय पाउनुहुनेछ। शुभ अङ्क 3 अङ्क। राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ नीलो, शुभ दिशा पश्चिम। सहयोगी राशि कुम्भ। इष्ट देवता गणेश भगवान। कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काममा अघि बढेर हाम्रो भाग्यबल 60% रहनेछ। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शनिबार पनि रहेको छ। अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिनमा नयाँ नयाँ विचार तपाईहरुमा आउन सक्नेछ। नयाँ नयाँ ठाउँमा धन निवेशका लागि तपाईहरुको सोचमा विकास हुन सक्ने सम्भावना रहेको छ। आज दिदी बहिनी वा भान्जा भान्जी आदिका चाहनाहरू तपाईहरुले पूरा गर्दिन सक्ने सम्भावना रहेको छ। हुन त सासाना कुरामा मनमुटाव नपर्ला भन्न पनि सकिन्न। आज अलि तपाईहरुले बोल्दा तौलिएर मात्र बोल्नु राम्रो हुनेछ। मनोरञ्जनात्मक क्रियाकलापमा तपाईहरुको धन खर्च हुन सक्छ अथवा त्यस्ता क्षेत्रहरूमा धन खर्च गर्न मन हौसन सक्छ भन्ने खालको समय रहेको छ। स्वास्थ्यमा देखिएका समस्याहरूलाई तपाईहरुले सुधार गर्न सक्नुहुनेछ। आज निकै चासोको विषय तपाईहरुका लागि रहनेछ। कुनै पनि काममा अगाडि बढ्दा खोज खबरी गरेर बुझेर मात्र तपाईहरु अगाडि बढ्न सक्ने समय हो। अलि घाँटीको समस्या पहिलेदेखि छ भने यो कुरामा भने अलि ध्यान दिनु होला। आज दैनिकीमा खासै प्रभाव पर्ने खालको समय होइन। दैनिकीलाई परिवर्तन गर्न सक्नुहुनेछ। आर्थिक क्षेत्रबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ। गरिब गुरुबा दीन दुखी असहायलाई तपाईहरुले सहयोग गर्न सक्नुहुन्छ भन्ने खालको समय हो। तपाईहरु धैर्यवान बन्न सक्नुहुन्छ, संयमी बन्न सक्नुहुन्छ। सचेत भएर तपाईहरु अगाडि बढे राम्रो हुनेछ। मित्रवर्ग र सहयोगीहरूले तपाईहरुलाई साथ दिन सक्छन् भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरुले खानपानमा पनि केही न केही स्वाद प्राप्त गर्न सक्ने समय रहेको छ। आज पारिवारिक कलहको अन्त्य गर्नका लागि चालिएको कदममा सार्थकता मिल्नेछ। आज तपाईहरुले कुनै पनि कुरालाई गोप्य राख्नु चाहिँ राम्रो हुनेछ। आज तपाईहरुमा केही जान्ने कौतूहलता बन्न सक्छ। अलिकति केही सिक्नुपर्छ, केही गर्नुपर्छ भन्ने विचार तपाईहरुमा आउन सक्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा घर परिवार भित्रै वा छरछिमेकमा सम्पन्न हुने कुनै पनि कामहरूमा खट्ने अथवा त्यस्ता क्षेत्रहरूमा सक्रिय रहने विचार तपाईहरुमा आउनेछ। धार्मिक सांस्कृतिक गतिविधिमा तपाईहरु संलग्न रहनुपर्ने अवस्था आउन सक्नेछ। आजको दिनमा मान्यजन आदिको आशीर्वचन तपाईहरुलाई प्राप्त हुन सक्छ भन्ने खालको समय पनि रहेको छ। आज अरूको उपकार गरेर अगाडि बढ्दा तपाईहरुलाई राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरुले चाहिँ मान सम्मान प्रतिष्ठा प्राप्त हुने क्षेत्रमा सक्रिय रहन सक्ने सम्भावना पनि रहेको छ। आज तपाईहरु व्यावहारिक बन्न सक्ने समय पनि रहेको छ। आजको दिनमा तपाईहरु जति पनि प्रवास क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, वैदेशिक क्षेत्रसँग सम्बन्धित कुनै पनि काम गर्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरुका लागि खासै आत्तिनु पर्ने समय होइन। घिउ कलरको प्रयोग गर्दै तपाईहरु सक्रिय हुनुभयो भने विशेष तपाईहरुलाई राम्रो हुन सक्छ भन्ने खालको समय रहेको छ। र आज तपाईहरुले चाहिँ कुनै पनि नयाँ काम कार्यको थालनी गर्नु पर्यो भने चाहिँ पूर्व दिशा नै अगाडि तपाईहरुले पारेर काम थालनी गर्नुपर्ने हुन्छ। हुन त नयाँ काममा तपाईहरुले त्यो दिशा लिन सक्नुहुन्छ भने पुरानै काम धन्दा आदिको सुरुवातमा दक्षिण दिशालाई तपाईहरुले दाहिने बनाएर अथवा त्यो दिशा तपाईहरुले लिन सक्नुहुनेछ। आज ठुलाबडा आदिको सहयोग र आशीर्वचन तपाईहरुलाई प्राप्त हुन सक्छ, जस कारणले गर्दा तपाईहरुमा हौसलामा वृद्धि हुन्छ भन्ने खालको समय रहेको छ। आज नयाँ नयाँ कामहरुमा तपाईहरुको ध्यान जान सक्ने सम्भावना पनि रहेको छ भने आज तपाईहरुले बोलेका कुराहरू आज नजिकका व्यक्तिहरूमा प्रभाव पर्ने खालको हुन सक्छ कि भन्ने खालको समय प्रवास क्षेत्रमा रहनेहरूलाई देखिएको छ। आज नआत्तिनु होला, दिन शुभ हो। शुभ अङ्क 2 अङ्क। राशि स्वामी सदैव मंगल ग्रह।
शुभ रङ घिउ कलरको, शुभ दिशा दक्षिण। सहयोगी राशि मीन, इष्ट देवता माता लक्ष्मी। कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो भाग्य बल 60% रहनेछ। सेजिटेरियस धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शनिबार पनि रहेको छ। अन्य ग्रहको प्रभाव हेर्दाखेरि आजको दिनमा स्वास्थ्यमा केही समस्याहरू थियो भने यसमा सुधार आउन सक्ने संकेत देखिएको छ। घर परिवारमा राम रमाइलो तपाईहरुले गर्न सक्नुहुन्छ। विशेष भेटवार्ताको समय तपाईहरुका लागि रहनेछ। सृजनात्मक कामबाट आत्मसन्तुष्टि तपाईहरुलाई प्राप्त हुन सक्छ भन्ने खालको समय पनि रहेको छ। आज परोपकार र धार्मिक क्षेत्रका क्रियाकलापमा तपाईहरुको ध्यान केन्द्रित हुन सक्ने सम्भावना रहेको छ। हुन त आज तपाईहरुले गरेका कामबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। मन चञ्चल भए तापनि आजको दिन राम्रो मान्न सकिन्छ। आज यद्यपि क्रोध र प्रतिशोधको भावनालाई चाहिँ त्यागेर तपाईहरु अगाडि बढ्नुपर्ने हुन्छ। रिस राग र उत्तेजनामाथि नियन्त्रण गर्नु तपाईहरुका लागि धेरै राम्रो हुनेछ। आज निर्णय तपाईहरुको सार्थक हुनेछ। सबैसँग तपाईहरु घुलमिल भएर अगाडि बढ्न सक्ने समय हो। मित्रवर्गबाट साथ र सहयोग तपाईहरुलाई मिल्न सक्छ भन्ने खालको समय रहेको छ। तपाईहरुले आज कुनै पनि क्षेत्रमा प्रतियोगितात्मक क्रियाकलापमा खट्नुपर्ने अवस्था आउन सक्नेछ। आजको दिनमा मनमा कता कता केही कमी भए झैं लाग्न सक्ने सम्भावना रहेको छ। आजको दिनमा जीवन साथी अथवा तपाईहरुले नजिकका मित्रहरूसँग घुलमिल गर्न सक्ने सम्भावना रहेको छ अथवा घुलमिल हुन सक्ने समय हो। प्रणय सम्बन्धमा केही तिक्तता आइरहेको थियो भने त्यसलाई सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज सकारात्मक बौद्धिक क्षेत्रमा तपाईहरुको ध्यान केन्द्रित हुनेछ। आज तपाईहरुको मन प्रसन्न रहन सक्छ भन्ने खालको समय हो। नियमित खानपानलाई तपाईहरुले सुधार गर्न सक्नुहुनेछ। आज दैनिक काम धन्दा र व्यवसायबाट तपाईहरुलाई घाटा हुने समय, तपाईहरुलाई नराम्रो हुने खालको समय चाहिँ होइन। आजको दिनमा तपाईहरुले प्राविधिक अथवा सृजनात्मक क्रियाकलापमा ध्यान दिन सक्ने सम्भावना रहेको छ। आज तपाईहरुको मन पनि प्रसन्न रहन सक्छ भन्ने खालको समय रहेको छ। तपाईका बानी व्यवहार र आन्तरिक क्रियाकलाप अनुयायीका लागि प्रेरणाको स्रोत बन्न सक्ने सम्भावना रहेको छ। आजको दिनमा विशेष काममा तपाईहरुले खट्नुपर्छ। केही ढिला सुस्ती होला तर पनि काम बन्न सक्छ भन्ने खालको समय हो। हुन त आजको दिनमा अलि घर घरेरी जग्गा जमिन आदिका कारोबारमा तपाईहरुको ज्यादा ध्यान जान सक्ने सम्भावना रहेको छ। पहिलेदेखि यस्तै समस्यामा फसिराख्नु भएको छ भने समस्या हलका लागि केही मेहनत र प्रयास चाहिँ हुन सक्छ। आज तपाईहरुले दोस्रो व्यक्तिको मद्दत ज्यादा लिनुपर्ने समय पनि रहेको छ। आजको दिनमा तपाईहरु प्रवास क्षेत्रमा रहने महानुभावहरूले भने आफूले गरेका कामबाट लाभ लिन सक्ने सम्भावना रहेको छ। कृषक वर्गका लागि राम्रो समय हो भन्न मिल्छ। आजको दिनमा हल्का रातो रङको प्रयोग गर्दै काम कार्यमा अगाडि बढे विशेष लाभ प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरुमा एक प्रकारको हिम्मत पनि बढ्छ भन्ने खालको समय हो। दैनिक काम कार्यको थालनी गर्दा पूर्व दिशातिरबाट तपाईहरुले कामको थालनी गरेर अघि बढ्नु भयो भने तपाईहरुलाई राम्रो हुनेछ। हुन त नयाँ काम कार्यमा पनि तपाईहरुको जोश जागरमा वृद्धि हुन सक्छ। केही नयाँ काम गर्नुपर्छ, केही नयाँ काम थाल्नुपर्छ भन्ने विचार तपाईहरुमा आउन सक्ने सम्भावना पनि रहेको छ। आजको दिनमा तपाईहरुले धेरै आत्तिनु, धेरै डराउनु पनि त्यति राम्रो हुँदैन। तपाईहरुले आजको दिनमा विशेष कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने राम्रो समय मान्न सकिन्छ। यात्रुवर्गले आजको दिनमा आफ्नो काममा विशेष ध्यान दिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आज सृजनात्मक कामबाट तपाईहरुलाई राम्रो हुन्छ। प्रेमी प्रेमिकालाई राम्रो समय हो भने दम्पति बीचका समस्या पनि हल हुन सक्छ। सामान्य विवाद भए पनि तुरुन्त समस्याको समाधान हुन्छ। शुभ अङ्क 1 अङ्क। राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ रातो, शुभ दिशा पूर्व। सहयोगी राशि मेष, इष्ट देवता हनुमानजी। कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला भाग्य बल 60% रहनेछ। क्याप्रिकर्न मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहला त भन्दा
आज तपाईहरुको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रजम धनम नासह भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज हजुरहरूलाई मिल्दैछ। आज शनिबार पनि रहेको छ। अन्य ग्रहको प्रभाव हेर्दा आज दैनिक काममा के गर्ने के नगर्ने भन्ने बेचैनीपना तपाईहरुमा अलि बढी ज्यादा बढ्न सक्छ। तपाईहरुले कुनै पनि कार्यक्षेत्रमा लाभ म लिइहाल्छु भन्ने यो हुटुटी आफूमा बढेको महसुस गर्नुहुनेछ। आजको दिनमा ज्यादा तपाईहरुले आत्तिनु राम्रो हुँदैन। हरेक काममा तपाईहरु धैर्यवान आज बन्नै पर्ने हुन्छ। उताउलोपनालाई नियन्त्रण गरे तपाईहरुलाई राम्रो हुनेछ। आज आर्थिक व्यवस्थापनका मुद्दाहरू हल गर्नका लागि तपाईहरु सक्रिय रहनुपर्ने समय पनि रहेको छ। आजको दिनमा सरकारी अथवा प्रशासनिक क्षेत्रमा तपाईहरुले पहिले काम गर्दै हुनुहुन्थ्यो भने अलि तपाईहरुले फुर्सदिलो समय प्राप्त गरेर कतै घुमफिरका लागि योजनाहरू बनाउन सक्ने सम्भावना रहेको छ। अड्डा अदालतमा विचाराधीन रहेका विषयबाट लाभ भइहाल्छ भन्ने खालको समय होइन, तर त्यसमा भने तपाईहरुको ज्यादा चासो रहन सक्ने सम्भावना रहेको छ। भ्रमण, पर्यटन र घुमघामका केही अवसरहरू तपाईहरुलाई प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। लामो समयदेखि नबनेका कामहरू तपाईहरुको चाहिँ बन्न सक्ने तर तत्काल थालेका कामहरू भने रोकिन सक्ने सम्भावना रहेको छ। दूरदराजको यात्राबाट लाभ लिन सक्नुहुनेछ। वैदेशिक क्षेत्रसँग सम्बन्धित कामबाट लाभ मिल्न सक्नेछ। तपाईहरु वैदेशिक क्षेत्रमै पहिलेदेखि खट्दै हुनुहुन्छ भने र अरूको काम गरेर लाभ लिँदै हुनुहुन्छ भने तपाईहरुलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। आज ढिलै भए पनि अन्तिममा तपाईहरु रमाउन सक्ने सम्भावना रहेको छ। प्रेमी प्रेमिकाका बीचमा केही तिक्तता आउन सक्छ। आएको तिक्ततालाई हटाउने प्रयत्न गर्नु राम्रो हुनेछ। विशेष काममा दौडधुप ज्यादा हुन सक्ने सम्भावना रहेको छ। दैनिक व्यवहारमा खर्च वर्षमा वृद्धि हुन सक्छ भन्ने खालको समय रहेको छ। कृषि क्षेत्र र पशु चौपाया आदिबाट तपाईहरुले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। दान पुण्य अथवा परोपकारका क्षेत्रमा तपाईहरुको लगानी हुन सक्छ। परोपकारका क्षेत्रमा तपाईहरु ज्यादा सक्रिय भएर लाग्नुपर्ने हुन सक्छ। आज दूर दराजमा रहेका आफन्तहरूसँगको सम्बन्ध भने तपाईहरुको राम्रो हुन सक्छ, तर सँगै भइरहेका व्यक्तिहरू भने त्यसै रिसाउन सक्छन्। जसलाई तपाईहरुले भलो गर्नुहुन्छ, जसलाई तपाईहरुले उपकार गर्नुहुन्छ, उनीहरूले नै तपाईहरुलाई नराम्रो देख्न सक्ने समय चल्दैछ। आज व्यवसायी वर्गमा पनि कहीं न कहीं समस्याहरू उत्पन्न हुन सक्छ। कहीं केही भएन कि केही पुगेन कि भने जस्तो तपाईहरुलाई लाग्न सक्ने यस्तो अवस्था तपाईहरुका लागि रहनेछ। आजको दिनमा शैक्षिक उन्नति प्रगतिका लागि पछिको लाभका लागि आजको दिनमा आफैले केही खोज अनुसन्धानमा लाग्नुपर्ने केही मेहनत गर्नुपर्ने समय पनि तपाईहरुका लागि रहेको छ। स्वास्थ्य बिग्रन सक्छ। खानपानको समय बदलिन सक्छ। आज चिल्लो चाप्लो पिरो आदिको खानपानमा विशेष सतर्कता अपनाउनु पर्ने समय तपाईहरुका लागि देखिएको छ। आज हल्का सेतो सेतो रङको प्रयोग गर्नु भयो भने धेरै ठुलठुला समस्याहरू आउने थिए भने पनि यसमा रोकावट हुन सक्छ र तपाईहरुले लाभ लिन सक्ने अधिकाधिक सम्भावना पनि रहन्छ। आजको दिनमा दैनिक काम कार्यको थालनी गर्दा उत्तर दिशातिरबाट थालनी गर्नु शुभ हुनेछ, तर नयाँ कामको थालनी चाहिँ पटक्कै राम्रो हुँदैन। अनि तपाईहरुले चाहिँ नयाँ चीज वस्तुहरू किन्दै हुनुहुन्छ अथवा धेरै ठुलठुला ऋण सापटी लिने अथवा दिने काम गर्दै हुनुहुन्छ भने तपाईहरुले सोचे जस्तो अलि हुँदैन। पछि समस्यामा आफू पर्न सकिन्छ। आज त तपाईहरुलाई सामान्य राम्रै हुन सक्छ अथवा सामान्य खुसी मिल्न सक्छ कुनै पनि लेनदेनको व्यवहारमा भन्न खोजेको हो। आजको दिनमा तपाईहरु गृहिणी वर्गले अलि सतर्क भएर काममा खट्नुपर्छ। प्रेमी प्रेमिकाले पनि बाढीमा कन्ट्रोल गर्नुहोला। शुभ अङ्क 4 अङ्क। राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ सेतो। शुभ दिशा उत्तर। सहयोगी राशि तुला राशि। इष्ट देवता चित्रगुप्त। कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 45% रहनेछ। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट 11औं भावमा लाभ स्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभ स्थाने विविध लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शनिबार पनि रहेको छ। अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिनमा केही चुनौती र परीक्षणका रूपमा केही देखा परिरहेको अवस्था भए तापनि तपाईहरुले लाभ चाहिँ लिन सक्नुहुन्छ। भन्नुको मतलब
काम गर्दै जाँदा बीचबीचमा केही समस्याहरू त आउला, तर पनि लाभ मिल्छ। तपाईहरूले जस्तै पहिले सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने आज अलिक फुर्सदिलो समय प्राप्त गर्न सक्ने समय हो भने रोकिएका कामहरूलाई अगाडि बढाउन सक्ने समय तपाईहरूका लागि हो। पहिले गर्न नभ्याएका काममा आफू अगाडि बढ्न रुचाउन सक्ने समय रहेको छ। आज व्यावहारिक बन्न सक्ने समय पनि हो भने परोपकारका क्षेत्रबाट राम्रो हुनेछ। तपाईहरू सामाजिक अभियन्ताका रूपमा काम गर्ने महानुभावहरू हुनुहुन्छ भने तपाईहरूका लागि राम्रो समय मान्न सकिन्छ। प्रशंसा अथवा पुरस्कार प्राप्त हुन सक्ने समय हो। जनहितका लागि तपाईहरूले काम गर्नु विशेष राम्रो हुनेछ। तपाईहरू व्यवहारमा पक्का हुन सक्ने समय हो र बन्द व्यापारबाट पनि तपाईहरूलाई खासै घाटा भइहाल्छ भन्ने खालको दिन चाहिँ होइन। भन्नुको मतलब तपाईहरूले दैनिक गुजारा चलाउन सक्नुहुनेछ। केही लाभ पनि हुन सक्छ। आकस्मिक कुनै पनि चिजवस्तुहरू प्राप्त हुन सक्छ भन्ने खालको समय हो। पशु व्यवसायका लागि राम्रो समय मान्न सकिन्छ। आज कृषि पेशा व्यवसायबाट लाभ लिन सक्नुहुन्छ। सन्तोषजनक तपाईहरूलाई लाभ मिल्न सक्छ भन्ने खालको समय रहेको छ। नोकरी र सामाजिक क्षेत्रबाट मान सम्मान प्राप्त गर्न सक्नुहुन्छ। जस्तै वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने नोकरीबाट लाभ मिल्नेछ। अरूको काम गरेर तपाईहरूले लाभ लिन सक्नुहुन्छ, सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय हो। साथीभाइ र नातेदारबाट सहयोग प्राप्त गर्न सक्नुहुन्छ र उनीहरूको सल्लाह र सुझाव र सहयोगबाट तपाईहरूलाई राम्रो हुन सक्छ। शारीरिक प्रतिस्पर्धाका कामतिर मन जान सक्ने सम्भावना रहेको छ। तपाईहरूको शरीरमा केही एनर्जी थपिन सक्ने समय पनि रहेको छ। विगतका कमी कमजोरीहरूलाई सुधार गर्नु तपाईहरूका लागि फाइदा हुनु हो र आज केही कमी कमजोरीहरूलाई व्यवस्था चाहिँ नगर्नु होला, वास्ता गरेर अगाडि बढ्नुपर्छ। आज सफलता तपाईँको मुठीमा हुन सक्ने समय पनि मान्न सकिन्छ। आजको दिनमा तपाईहरूले आम्दानीको क्षेत्रलाई सुधार गर्न सक्नुहुन्छ। जस्तै 11औं भावमा रहेको चन्द्रमाले तपाईहरूको चाहिँ कहीँ न कहीँ शिक्षा दीक्षामा पनि असर पार्न सक्ने सम्भावना, भन्नुको मतलब सकारात्मक असर पार्न सक्ने सम्भावना रहन्छ। जस्तै तपाईहरूले सन्तति वर्गका समस्याहरूलाई हल गर्न सक्नुहुन्छ। छोराछोरी आदिबाट अभिभावक वर्गलाई केही राम्रो हुन सक्छ। तपाईहरूले जस्तै विद्यार्थी वर्ग हुनुहुन्छ भने पनि पछिको लाभका लागि पनि आफूले आज स्व अध्ययन गरेर अगाडि बढ्नुहुन्छ भने पनि तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने खालको समय चाहिँ रहेको छ। आज तपाईहरूले चाहिँ हलुका कालो कालो अथवा खैरो खैरो कलर प्रयोग गर्नुभयो भने विशेष राम्रो हुनेछ। तपाईहरूलाई केही न केही अलिकति शरीरमा समस्याहरू भइरहेको थियो भने पनि यसको सुधारका लागि उपाय गर्नु राम्रो हुन्छ। हुन त अब दीर्घकालिक नै समस्या छ, विभिन्न समस्या पहिलेदेखि तपाईँहरूमा छन् भने यसमा केही कम होला अथवा केही आरामताको महसुस होला। तपाईहरूलाई आजको दिनमा तपाईहरू गृहिणी वर्गले पनि रमाउन सक्ने समय हो। तपाईहरूले पनि बोलेका कुराहरू लागू हुन सक्छ कि भन्ने खालको समय पनि रहेको छ भने घर परिवारका सदस्यलाई ज्यादा सम्झाइरहनु पर्ने अवस्था आज पनि तपाईहरूका लागि देखिएको छ। आज घरायसी काममा दिलचस्पी तपाईहरूको रहन सक्छ भने तपाईहरू जति पनि कृषक वर्ग हुनुहुन्छ कृषि क्षेत्रबाट लाभ मिल्न सक्छ भन्ने खालको समय पनि रहेको छ। आज समग्रमा हेर्ने हो भने तपाईहरूका लागि दिन शुभ हो। ज्यादा हौसनु रौसनु राम्रो हुँदैन। शुभ अङ्क 3 अङ्क। राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ कालो, शुभ दिशा पश्चिम। सहयोगी राशि मिथुन, इष्ट देवता माता सरस्वती। कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्य बल 60% रहनेछ। पाइसेस मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट 10औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। 10औं स्थानीय सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शनिबार पनि रहेको छ। आजको दिनमा तपाईहरुले साथीभाइ आदिको सर सल्लाह अनुसार गरिएको कामबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। कर्म क्षेत्रमा बलियो चन्द्रमाको उपस्थितिका कारणले गर्दा केही जिम्मेवारी निर्वाह गर्नुपर्ने समय रहेको छ भने काममा दौडधुप गर्नुपर्ने समय रहेको छ। आज अरूको काम पनि आफूले खप्टिएर गर्नुपर्ने अवस्था आउन सक्ने अधिक सम्भावना बोकेको दिन हो। विभिन्न कार्यक्षेत्रमा उत्पन्न भएका बाधा अडचन विघ्न आदिलाई दूर गर्दै तपाईहरु अगाडि बढ्न सक्नुहुन्छ। हौसला तपाईहरुलाई प्राप्त हुन सक्छ भन्ने समय रहेको छ। आजको दिनमा कडा मेहनत र परिश्रम गर्ने महानुभावहरूले पछुताउनु पर्ने समय होइन। आजको दिनमा कर्म सिद्धिको समय तपाईहरुका लागि भन्न मिल्छ। तपाईहरुले
काहीँ न काहीँ छात्र छात्रा विद्यार्थी वर्गले स्व अध्ययन गर्नु राम्रो हुनेछ। जस्तै आफू जहाँ बस्नु भएको छ नि त्यही ठाउँमा तपाईहरुले अलिकति केही नयाँ खोजहरू गर्ने प्रयत्न गरे राम्रो हुनेछ। पछिको लाभका लागि आजको मेहनत निकै महत्त्वपूर्ण रहनेछ। अप्रत्याशित कामबाट फाइदा मिल्न सक्ने समय रहेको छ। श्रमिक वर्गका लागि राम्रो समय मान्न सकिन्छ। उचित प्रतिफल तपाईहरुले प्राप्त गर्न सक्ने समय हो भने आज बाटो हिँड्ने महानुभावहरूका लागि, जस्तै तपाईहरु कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने तपाईहरुका लागि पनि राम्रो समय मान्न सकिन्छ। तपाईहरु प्रवास क्षेत्रमा बसेर आफूले चाहिँ काम गर्दै हुनुहुन्छ भने तपाईहरुलाई राम्रो समय मान्न सकिन्छ। केही डकुमेन्टहरू मिलाउन छ, कतै एप्लाई गर्न छ भने तपाईहरुका लागि राम्रो समय मान्न सकिन्छ। आजको दिनमा चालिएका कदममा उन्नति प्रगति हुन सक्छ। केही प्रयासमा तपाईहरुलाई सफलता प्राप्त हुन सक्छ भन्ने खालको समय रहेको छ। आज अप्रत्याशित कामबाट तपाईहरुले फाइदा लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज मेहनत निकै महत्त्वपूर्ण तपाईहरुका लागि रहनेछ। रोजगारीका केही अवसर तपाईहरुलाई आउन सक्ने सम्भावना रहेको छ। तपाईहरुले खोज्नुहुन्छ भने पाउनुहुन्छ भन्नुको मतलब केही अवसरको खोजीमा निक्लनुहुन्छ भने तपाईहरुलाई राम्रो हुन्छ भन्ने खालको समय हो। मंगलमय कृत्यहरू सम्पादन हुन सक्छ। धार्मिक अनुष्ठान अथवा धार्मिक क्षेत्रमा तपाईहरुको रुचि बढ्न सक्ने सम्भावना रहेको छ भने विशेष ज्ञान प्राप्त हुन सक्छ। विशेष ज्ञानको उदय तपाईहरुमा हुन सक्छ भन्ने खालको समय रहेको छ। बौद्धिक कुनै पनि काममा, जस्तै दिमाग लगाएर गर्ने कामबाट तपाईहरुलाई राम्रो हुन सक्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरुले अरूलाई सरसल्लाह पनि दिन सक्नुहुन्छ भन्ने समय पनि हो भने आज तपाईहरुमा चाहिँ घरायसी कामधन्दा आदिमा दिलचस्पी बढ्न सक्छ। घरायसी कामधन्दा आदिमा तपाईहरु सक्रिय रहन सक्नुहुन्छ, मेहनती बन्न सक्नुहुन्छ। अझ तपाईहरु चाहिँ घर गृहस्थमा काम गर्ने गृहिणी वर्गहरूले आफूले चाहिँ घर बाहिरको काम पनि सम्हाल्नु पर्ने अवस्था आउन सक्छ भनेको तपाईहरुमा निकै जिम्मेवारी बढ्न सक्ने सम्भावना रहनेछ। आजको दिनमा तपाईहरुले हल्का धुवासे रङको प्रयोग गर्न सक्नुहुन्छ अथवा हल्का सेतो पनि तपाईहरुले रङको चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। यसो भयो भने तपाईहरुमा ऊर्जा थपिन्छ। धेरै ठूलो समस्याहरूबाट तपाईहरु बच्न सक्नुहुन्छ। तपाईहरुका लागि राम्रो हुँदै जान्छ। दैनिक काम कार्यको थालनी गर्दा दक्षिण दिशातिरबाट तपाईहरुले कामको सुरुवात गर्न सक्नुहुन्छ भने नयाँ कामको थालनी गर्नु पर्यो भने पूर्व दिशातिर फर्किएर अथवा पूर्व दिशातिरबाट तपाईहरुले कामको थालनी गर्न सक्नुहुनेछ। आज बेवकुफ बनाउन खोज्ने व्यक्तिहरूबाट अलि जोगिएर काम गर्नुपर्छ भन्ने समय हो। हुन त शत्रु पक्ष अलि कमजोर पनि रहन सक्छन्। तपाईहरुप्रति अहित चिताउने व्यक्तिहरू अलि कमजोर रहन सक्छन् भन्ने खालको समय पनि तपाईहरुका लागि देखिएको छ। आज धैर्यवान बन्नुहोला। तपाईहरुका लागि दिन शुभ मान्न सकिन्छ। शुभ अङ्क 6 अङ्क। राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ धुवासे, शुभ दिशा दक्षिण। सहयोगी राशि धनु, इष्ट देवता माता लक्ष्मी। कार्यसिद्धि मन्त्र ओम गृह लक्ष्मीयै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्तै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ। सबैको दिन शुभ होस्।